आज चाहिँ एकदमै गाह्रो परिरहेको छु। किन भन्छ त ब्रो? हातमा हेर्नुहोस् के देख्नुहुँदैछ, देखाइदियो ब्रो। दिन खराब छ आज त। दिन खराब किन भन्नुहोस् न तपाईँहरूले? पानी पर्ट कमेन्टमा भन्नुहोस् न। पानी पर्ला जस्तो अवस्थामा छ है। हजुर, आजको आज चाहिँ अलिकति हामी निराश निराश भइरहेको छौँ। किन भन्दाखेरि चाहिँ किन चाहिँ हामी निराश भइरहेको छौँ अलिकति भन्नु? किन चाहिँ तिमीलाई याद छैन हाम्रो कहिले छुट्टी भएको क्लासको? तर गाडी नपाएको ट्याक्कै नपाउने गाडी ट्याक्कै नपाउने समस्या परिरहेको। यति साह्रो हिँडेर आए हामी है, गाह्रो छ दाजु। गाह्रो हेभी गाह्रो नि यो त, के भन्नु के गर्नु? अलिकति तिमीलाई आटोको दुख्छ मलाई। अलिकति कुरा गरिदिनुहोस् न तपाईँ, अलिकति हाम्रो अडियन्सहरूलाई अलिकति के भनिदिनुहोस् न, गाह्रो चाहिँ कसरी परिरहेको छ र के गर्दा परिरहेको छ र हामीले किन चाहिँ गाडी पाएनौँ आज? अलिकति हजुर फाटकमा हामीले त्यत्रो हजुर कति बस्नु पर्यो, त्यसै समय वेस्ट भयो होइन। गाडीहरू पाएन, गाडी पाएन, भेनबाट झरेर लास्टमा अल्पटदारलाई भनेर हुँदै थियो अल्पटदारले। हजुर, हेलो गाइस, वेलकम टु अनदर ब्लग। अनि आजको ब्लग चाहिँ निकिले बोइलर बोकेको सामान, निकिले बोइलर बोकेको सामान, निकिले बोइलर बोकेको छ आज। किन पुगेको छ उसले चाहिँ बनाउनु दिएको रहेछ, बनाएर लिएको बजारबाट हात गर्यो यार। कुन चाहिँ फोटो यार हेर्न तँ हेर्न यहाँ हेर्नु त हेर्नु क्यामेरा पनि त हेर्नु आम्मा दामी उसले चाहिँ दामी फोटोहरू खिचेछ। हामी चाहिँ अचम्मै भोक लागेर यहाँ रुपमहरूमा वाइवाई किन्दैछु है आन्टी, दोकानमा आउनुहोस् न एकछिन। हामीले चाहिँ के किने ब्रो भनिदिएला, कति गरेको छ हामी पुग्छ होला के ढेँडो जस्तो हुन्छ होला फेरि हुँदैन अब त्यस्तो हुने कसले बनाउँछ कसले बनाउँछ अब यो भाइ भाइ सुमिता तिमीले अस्ति किन उयो म्यागी चाहिँ ढेँडो जस्तो बनाएको अलिकति एक्सप्लेन गरिदेऊ न कि तिमीले यसमा बनाएको थियो म्यागी कहाँ हो यसमा बनाएको थियो म्यागी कराईमा कोही बेला हुन्छ त्यस्तो है गल्ती चाहिँ मिस्टेक होइन गल्ती चाहिँ मिस्टेक हुन्छ है मान्छे मान्छेकोबाट मिस्टेक चाहिँ हुन्छ कि हुँदैन ब्रो अलिकति भन्नु हुन्छ एकदम सही हो एउटा गीत सुन्नु ल सही हो म एउटा तिम्रो न्यानो वा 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 अंगलो यो मै माया सधैँ बरिरहो मन त छैन जसो तसो मनले व्यवस्था आन उठो आउँदे जाँदे गरियो जीवनमा कतै टाढा भए पनि थ्याङ्क यू है भोलि रे संजक दाले गाडी लेखेन अरे गाडीमा छ दिपेश जो हो हामी निक्सेल चाहिँ अलिकति गाडा गुडुङ पनि कति बजी पो दिपेश जो पनि छ हाम्रो लाइट आयो त हाम्रोमा चाहिँ लाइट थिएन है लाइट हामी मगाउन सक्छु तर पैसा हुनु पर्यो ल मगाइदिन्छ है राम्रो ल एमआईको फोन छ तर चार्जर छैन यो भन्दा दुःखद घटना चाहिँ के हो र सोच पानीमा बारिस पनि भयो अब एउटा खुसीको खबर बस्छ नि हाम्रो बसेर के खान्छ भनेर के खान्छ के खान्छ एउटा मात्रै पाउँछ
चुज गर वाई वाई खान्छस् कि चिया खान्छस् अन्तखेरि हामी चाहिँ अलिकति ब्रो अलिकति भन न हामी चाहिँ अलिकति हात गल्यो त्यहाँ छ पति ठिकै छ तपाईँ पावर ब्याङ्क चार्ज गरिराख्नुपर्छ भाइ निकै लाइभ कहाँ आइपुग्यो भन्दा त हाम्रो घर आए बल्ल हामी गाडी आज पाएँ कि पाएन भन्दा त आज त गाह्रो पर्यो गाडी पढ्नुको लागि त एघार नम्बरमा आउनु निकिल यस भाइ भन त के छ हौ हलिचो तिमी कसरी खान्छ एउटा मात्रै भन्दैछ के छ हौ तिम्रो हलिचल कहाँ छ हौ छैन हलिचोली के छ भाइ तिम्रो वाइ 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 ए वाइ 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 छ होइन वाइ वाइमा एउटा गीत बनाइदिए त अलिक छुन म एउटा क्वेसन सोध्छु है यो वाइ वाइ चाहिँ होइन यस कहाँबाट बनिएको यो यो नेपाल होला एकदम राइट आफ्नो दो लाख फस्कै सरी अन्त फेरि कसैले सिक्किम भन्दैछ सिक्किम रङ नेपाल इज राइट यस हाम्रो चाहिँ यो छोटो ब्लग थियो है अन्त हामीले चाहिँ आज के भयो अलिकति लास्ट भनिदिएला आजको यो ब्लग चाहिँ यतिमै समाप्त समाप्त गर्छ किन भन्दा यो ब्लग चाहिँ गर्नु जरुरी थियो कि भन्दाखेरि चाहिँ हामीले गाडी पाएन है अन्त यति ढिलो पनि भयो हामी छुट्टी चाहिँ अब दुई बजीतिरै भएको अब कति चाहिँ हिँड्यो होला अलिक भनिदियो त कपाल पनि हेर न हेप्पी भोक अब त वाइ वाइ खाने हो हामी एकदम पुरा भोक हुन्छ अब चाहिँ तपाईँहरूलाई हामी यो चाहिँ हाम्रो छोटो ब्लग है तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला अन्तखेरि मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला निकैले बत्ती बाल्दैछ एकदम हुन्छ है घर पनि आइपुग्यो यो चाहिँ मेरो घर हो तपाईँहरूलाई याद छ है अन्तखेरि अब नेक्स्ट भिडियोमा भेट्छु है